नमस्कार, यह हो बिजनेस प्लस टेलीविजन। मैं हूँ जितेन्द्र रसिक। मुलुक में करीब 11 लाख स्वदेशी श्रमिक र 4 लाख भारतीय बंगाली र भूटानी श्रमिक सहित 15 लाख जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरिरहेको क्षेत्र हो निर्माण उद्योग। कृषि पछि सबैभन्दा बढी रोजगारी दिलाउने यो निर्माण उद्योगले मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। COVID-19 पछि लकडाउन र निषेधाज्ञाका कारण यो क्षेत्र पनि प्रभावित बन्न पुग्यो। सरकारले विकासका काम ठप्प हुन नदिन भन्दै लकडाउन पछि भने निर्माण व्यवसाय सञ्चालन र ढुवानीमा खुकुलो गरे। अन्य क्षेत्र भन्दा निर्माण क्षेत्रका व्यवसायीले केही राहत महसुस गरे। निषेधाज्ञा खुलिसकेपछि सुचारु भएको निर्माण व्यवसायको अवस्था के छ, कसरी सञ्चालन भइरहेका छन्, COVID-19 यस क्षेत्रमा के कस्तो असर पार्यो, के कस्ता चुनौती भोग्नु पर्यो र के कस्ता अवसर सृजना भए, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न अर्थ राजनीतिमा हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। यहाँलाई स्वागत छ। धन्यवाद दर्शकजी। के छ सर, COVID-19 त एक खालको निर्माण व्यवसायलाई पनि प्रभावित त पार्यो नै, के छ पछिल्लो अवस्था? कोभिडले अब सबै मानव जगतलाई नै असर गरेको छ, सबै उद्योग व्यवसायलाई असर गरेको छ र त्यो सँगसँगै सबभन्दा बढी अहिले तुरुन्तै इफेक्ट भएको चाहिँ निर्माण उद्योग नै हो। अन्य उद्योगहरू चाहिँ अझ लामो समयसम्म यसको इफेक्टले अलि लामो समयसम्म जान्छ, तर निर्माण उद्योगको हकमा चाहिँ यो हामीले अब तुरुन्तै यसलाई चाहिँ फेरि रिभाइभ गर्न सक्ने सम्भावना भएको उद्योग हो। तैपनि अहिलेसम्म पनि हामीले यो निर्माण उद्योगलाई गति दिन चाहिँ सकेका छैनौँ। यो गति दिन नसक्नुको कारण चाहिँ के छ भन्दा अझै पनि खोप पत्ता लागि नसकेको र निर्माण क्षेत्रमा गएर काम गर्न जाँदाखेरि असहज अनिश्चितता र यो के भन्छ कि अब के हुन्छ त, आज अब अहिले हामी काम गरिरहेका छौँ, भोलि के हुन्छ भन्ने अनिश्चितताले गर्दाखेरि अहिले हामीले गतिशील भएर निर्माणको कामहरू गर्न सकिरहेको छैनौँ। अन्य व्यवसायहरूको तुलनामा कमसेकम यो निर्माण व्यवसायीलाई लकडाउन खुकुलो भएसँगै थोरै राहतको रूपमा काम त गरेको छ नि सरकारले, होइन? जुन यो ढुवानीको लागि खुकुलो गरेर होस् वा निर्माण सामग्री बिक्री वितरणको लागि थोरै खुकुलो गरेर भए पनि यो क्षेत्रलाई अलिकति राहत त दिएको छ नि, होइन? होइन, सरकारले एकातिर चाहिँ उद्योगहरूलाई अगाडि बढाउनुपर्छ, आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ र यो कोभिड सँगसँगै अब सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर केही उद्योगहरूलाई सहज गरिदिएको, निर्माणको कामहरूलाई सहज गरिदिएको जस्तो देखिए तापनि वास्तविक रूपमा निर्माणको कामहरू चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। त्यो नसक्नुको कारण के थियो भने सामान्यतया निर्माणको कामहरू हुने भनेको मङ्सिरदेखि वैशाखसम्म हो। यति यो अवधिमा चाहिँ निर्माणको कामहरू अगाडि बढ्ने हो र विशेष गरेर निर्माणको काम हुने समय भनेको फागुन चैत वैशाख हो। अब यो गत वर्ष चाहिँ लगभग माघ महिनादेखि नै कोभिडको असर देखिन सुरु भइसकेका थियो र विदेशबाट आउने हाम्रो सप्लाई चेनहरूमा चाहिँ त्यसको असर परिसकेका थियो। कतिपय चाइनाबाट आउनुपर्ने सामानहरू, भारतबाट आउनुपर्ने सामानहरू र तेस्रो मुलुकबाट आउनुपर्ने सामानहरूमा चाहिँ रुकावटहरू आएको थियो, सप्लाई चेनहरू भत्किएको अवस्था थियो र त्यसले गर्दाखेरि निर्माणको कामहरूमा चाहिँ असर परिसकेको थियो। मुलुक लकडाउनमा आउनुभन्दा अगाडिदेखि नै एक खालको असर परिसकेको थियो, तर लकडाउन पछि त कम्प्लिटली बन्दै भइहाल्यो। लकडाउन पछिको यो श्रावण 7 गतेसम्म त कम्प्लिटली निर्माण कार्यहरू चाहिँ ठप्प प्राय नै रह्यो। तथापि केही कामहरू चाहिँ लकडाउनको अवधिमा पनि सरकारसँग समन्वय गरेर, भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बोधन सहकार्य गरेर, स्थानीय निकायहरूसँग सहकार्य गरेर नगरी नहुने कामहरू चाहिँ हामीले लकडाउनको अवधिमा पनि गऱ्यौँ। यो नदीजन्य निर्माणको कामहरू, पुलका कामहरू, हामीले केही कामहरू चाहिँ गर्न हामी सफल भयौँ, तर अधिकांश कामहरू चाहिँ कोभिडको कारणले
प्रभावितै रह्यो र अहिले आएर चाहिँ हामीलाई के समस्या भएको छ भने हामी काममा जान चाहन्छौँ तर काममा जाने वातावरण भएको छैन. सबभन्दा पहिला त नेपाल सरकारले एउटा निर्माण काम सुरु गर्नलाई यो प्रोटोकल एउटा बनाइदिनु पर्ने थियो. कोभिडको प्रोटोकल बनाएर निर्माण स्थलमा कसरी काम सुरु गर्ने प्रोटोकल त यो निर्माण क्षेत्रको लागि मात्र नभइकन हरेक क्षेत्रमा सरकारले बनाउनु पर्थ्यो. त्यसमा चाहिँ सरकार चुकेकै हो भन्ने लाग्छ कि लाग्दैन? एकदमै चुकेको हो किनभने हामीले पटक पटक प्रोएक्टिभ भएर यो असारदेखि नै सरकारलाई हामीले माग गरिरहेका छौँ. सरकारलाई हामीले पहल गरिरहेका थियौँ. पटक पटक हामीले पत्रचार गरेर पत्र पत्रिका मार्फत रेडियो टेलिभिजन मार्फत भेट गरेर यो प्रोटोकल बनाइदिनुहोस् त्यो प्रोटोकललाई फलो गरेर हामी काम गर्छौँ. त्यसो भयो भने जनताले पनि सुरक्षित महसुस गर्छ र हामीले पनि आफूलाई सुरक्षित महसुस गर्छ र यो कोभिडको चाहिँ यो प्रभाव चाहिँ कमभन्दा कम प्रभावित होस्. अब यो के भन्छ मानवलाई जसरी असर परेको छ सम्बन्ध पहिला त मान्छेले आफू बाँच्न नै खोज्छ र बाँच्ने कुरामा चाहिँ यसरी हामीले यसलाई चाहिँ कम प्रभाव गर्न सकिन्छ र यो प्रोटोकल फलो गरेर चाहिँ निर्माण काम सुरु गर्न सकिन्छ भनेर गर्नु पर्यो सरकार भनेर हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई गृहमन्त्रीज्यूलाई स्वास्थ्य मन्त्रीज्यूलाई सबैलाई पहल हामीले गरिसकेका छौँ. अझ हामीले यो के भन्छ धेरैवटा डिबेटमा पनि यो कुरा गरेका छौँ सरकारको तर्फबाट पनि होइन हामी प्रोटोकल बनाउँदैछौँ हामी गर्दैछौँ भनेर सुन्न थालेको पनि असारदेखि सुन्न थालेको अब कार्तिक महिनाको मध्यमा आइसक्यो र अब अहिले पनि काम नगर्ने हो भने कहिले गर्ने त भनेपछि यो लकडाउन अगाडिको जुन खालको तपाईँले सम्झौता गर्नुभएको छ आयोजनाहरूको होइन त्यसको अवस्था चाहिँ के छ अहिले? अब यस्तो छ अब लकडाउन अब यो पेन्डामिक त अब सबै यसले फोर्स मेजर मानेको छ विदेशमा एडिबी वर्ल्ड ब्याङ्क सबैले फोर्स मेजर मानेको छ र एकातिर सरकारले लकडाउन गर्यो सटडाउन गर्यो र अन्य स्थानीय निकायहरूले पनि अहिले पनि लकडाउन सटडाउनहरू गरेका छ. आजै मात्र पनि हले सितुवाचुङ नगरपालिकाले सटडाउन गरेका छ सात दिनको लागि बन्द गरेका छ भन्दाखेरि यसरी स्थानीय निकायले पनि सटडाउन गरेका छ लकडाउन गरेका छ सप्लाई चेनहरू भत्किया छ काम चाहिँ सुचारू गर्न सकिएको छैन. सुचारू हुने अवस्थाहरू पनि कहिले कतिसम्म अगाडि बढ्छ भन्ने पनि अहिलेसम्म पनि अन्यलै छ. अब यो हामी कहाँ मात्र होइन कि संसारभरि यस्तै अन्यल छ. आज ब्रिटेनले एक महिनाको लागि लकडाउन गरेका छ फ्रान्सले लकडाउन गरेका छ भोलि हामीले पनि गर्नुपर्ने स्थिति छ. यति भयावह हिसाबले लगभग 33% दरले सङ्क्रमण बढिरहेको काठमाडौँ उपत्यका छ. त्यस्तै गरेर अब साँच्चै नै हामीले टेस्ट गर्ने हो भने नेपालभरि नै त्यही स्थिति छ भन्ने हामीले बुझेका छौँ. हामी कहाँ त टेस्ट कम भएको भएर यसको असर कम भएको जस्तो कहिलेकाहीँ फिल हुन्छ तर वास्तविक रूपमा दैनिक 50,000 टेस्ट गर्ने हो भने 15,000 बढी कोभिड त सबैको घर घरमा छ भन्दा पनि हुने भइसक्यो. त्यो खालको रुघा खोकी ज्वरो हरेक नेपालीको घरमा हुन्छ जुन सिन्ड्रममा होइन पिसिआर टेस्ट गर्दाखेरि त्यसले चाहिँ पोजिटिभ देखाउँछ. अब यस्तो छ जितेन्द्रजी अब यसलाई हामीले घर घरमा भइसक्यो भनेर यसलाई सामान्य रूपमा पनि लिन सक्दैनौँ किन भन्दा कसैलाई यसको असर अत्यन्त नाजुक हिसाबले तुरुन्तै असर भएर कोभिडको पोजिटिभ हुने बित्तिकै 3-4 दिनमा देहान्त भएको अवस्था छ उसलाई 100% इफेक्ट पर्यो. कोहीले 3-4 दिनपछि सामान्य जीवनमा फर्किया छ उसलाई केही पनि असर परेन भन्दाखेरि यसलाई हामीले लिन सक्ने उच्चतम सावधानी त हामीले अप्नाउनै पर्छ. हरेक क्षेत्रले अप्नाउनु पर्छ निर्माण क्षेत्र मात्र होइन हरेक क्षेत्रले पनि अप्नाउनु पर्छ. तर त्यसको लागि त जिम्मेवार निकाय भनेको सरकारले महासङ्घले चाहिँ आफू माथहतका सङ्घ माथहतका सबै कर्मचारी होला अथवा होइन वर्करहरू होला उहाँहरूको लागि चाहिँ कस्तो खालको मापदण्ड तयार पारेर जुन अब केही कामहरू त भएको अवस्था पनि छ अहिले होइन निर्माणका आयोजना अहिले अब अहिले नेपाल निर्माण व्यवसायी महासङ्घले आफ्नो सदस्य साथीहरू निर्माण कर्मी साथीहरूलाई के भन्छ हामीले सकेसम्म आफै सचेत भएर अब सेनिटाइजर प्रयोग गर्ने मास्क प्रयोग गर्ने दूरी मेन्टेन गर्ने र हाम्रो कार्यक्षेत्रलाई आइसोलेसनमा राखेर त्यहीँ बसेर यो क्वारेन्टाइनको रूपमा कार्यक्षेत्रलाई राखेर काम अगाडि बढाउनुपर्छ भनेर हामीले यसरी अगाडि बढाइरहेको छौँ. तर हामीले आफैले गर्ने भन्दा पनि यो यो मापदण्डलाई फलो गर भनेर एउटा नियमनकारी निकाले त्यो ननिकालेसम्म त्यो कुरा चाहिँ अगाडि बढ्न सक्दैन किनभने त्यस अब विश्वसनीय निकाय नेपाल सरकारबाट यो यो प्रावधान राखेर 10 काम गर्ने मान्छे भएको ठाउँमा यस्तो किसिमको प्रावधान हुनु पऱ्यो 100 भएको ठाउँमा यस्तो किसिमको प्रावधान हुनु पऱ्यो 1,000 भएको ठाउँमा यस्तो किसिमको प्रावधान हुनु पऱ्यो भनेर एउटा प्रावधानहरू राखेर अनि यो निर्माण कार्यलाई मात्र होइन कि अन्य आर्थिक गतिविधिलाई पनि अगाडि बढाउनै पर्छ हरेक क्षेत्रलाई अगाडि बढाउनै पर्छ. अब हामीले कोभिड सँगसँगै अगाडि बढेनौँ भने त अर्थतन्त्र तहस नहस हुन्छ मुलुकमा चाहिँ भोलिको दिनमा
सिभिल वार पनि हुन सक्छ, खान नपाएपछि मान्छे सडकमा आउनु पर्छ, हुने र नहुने कोही पनि रहँदैन त्यो बेला। त्यो बेला सबैजना चाहिँ के पनि नभएर बाध्य भएर एकले अर्काको अर्कासँग खोज्नुपर्ने अवस्था आउनु पनि सक्छ भन्दा हामी चाहिँ सहज रूपमा गर्नुपर्ने कामहरू समयमा गर्दैनौँ। महासङ्घले चाहिँ ओभरअलमा मुलुकभरको निर्माण व्यवसायलाई कसरी हेरिरहेको अवस्था छ कोभिड-19 पछि? महासङ्घको नेतृत्व म अध्यक्षको रूपले अहिले त म किम कर्तव्य विमूढ छु। किन भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूलाई पत्राचार गर्छु, कुनै रेस्पोन्स हुँदैन। उप प्रधानमन्त्रीज्यूलाई पत्राचार गर्छु, कुनै रेस्पोन्स हुँदैन। भौतिक पूर्वाधार मन्त्रीज्यू उहाँ आफै पनि अहिले कोभिडबाट प्रभावित हुनुहुन्छ, मुख्य सचिवज्यू प्रभावित हुनुहुन्छ, नयाँ मुख्य सचिवजी आउनुभएको छ, उहाँसँग भेट पनि गर्न पाएको छैन, उहाँ पनि कोभिडबाट प्रभावित हुनुहुन्छ। अन्य अब सचिवज्यू भर्खरै कोभिडबाट निस्किनु भएको छ भन्दाखेरि के भन्दाखेरि मुलुक चाहिँ अहिले कोभिडमय भएको छ, निर्माण उद्योग पनि कोभिडमय नै भएको छ भन्ने हुन्छ। हाम्रो अहिले म्यातप नभएर सबै आयोजना समस्यामा परेको छ। नेपाल सरकारले सदाशयता देखाएर 6 महिनासम्म म्याथप गर्ने भन्ने जुन मन्त्री परिषद निर्णय गर्यो, तर त्यो निर्णय गर्ने क्रममा जुन ल्याङ्ग्वेज त्यहाँ प्रयोग भएको छ त्यो ल्याङ्ग्वेजको कारणले गर्दाखेरि कुनै पनि फाइलहरूको म्याथप हुन सकेको छैन। कस्तो खालको ल्याङ्ग्वेज प्रयोग के प्रयोग भएको छैन? यो कोभिडको लकडाउनको अवधिमा समाप्त म्याथ समाप्त भएको र त्यो बेलामा चाहिँ सम्झौता भएको आयोजनाहरूको म्याथप गर्ने भनेको छ। तर वास्तविकता चाहिँ के भने सबै आयोजनाहरू यो लकडाउनबाट प्रभावित भएको छ, कोभिडबाट प्रभावित भएको छ, सबै आयोजनालाई म्याथप गर्नुपर्छ। 6 महिना होइन कि तपाईँले भन्नुभयो जस्तो पुष्माको अवस्थादेखि नै प्रभावित हुँदै भएको छ। 6 महिना होइन कि, यसको लागि त कम्तीमा 1 वर्षको म्याथप हुनुपर्छ। किन भन्दाखेरि कुनै पनि काम साउनमा चाहिँ चैतमा गर्ने काम साउनमा गर्न सकिँदैन, फागुन चैतमा गर्ने कामको लागि फागुन चैतै कुर्नुपर्छ। एक सिजन हामी क्षति बेहोर्या छौँ, एक सिजन म्याथप हुनैपर्छ। अब आउने असारसम्मको लागि यो कोभिडको कारणले गर्दा सम्पूर्ण आयोजनाहरूको म्याथप गरिया छ भन्ने मात्र ल्याङ्ग्वेज प्रयोग गर्नुपर्नेमा अन्य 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 कुराहरू निकालेर म्याथप गर्ने कुरामा व्यवधानहरू आएको छ। यो कुरा सरकारी पक्षबाट पनि महसुस भएको छ, तर पुनर्निर्णय चाहिँ हुन सकेको छ। भनेपछि यो सरकारले टिप्पणी उठाउने बेला तपाईँहरूसँग उठाउने बेला त्यो गलत उठाइयो कि? अब त्यो टिप्पणी उठाउने बेलामा जुन हिसाबले सरकारले सम्बन्धित अधिकारीहरूसँग जो चाहिँ यो कुरामा पोख्त हुनुहुन्छ, निर्माणसँग सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालय, शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालयसँग समन्वय गरेर टिप्पणी उठाएर निर्णय गरेको भए सही निर्णय हुन्थ्यो होला। अर्थ मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयका सचिवज्यूहरूले उठाउनु भएको होला, उहाँहरूले चाहिँ जुन हिसाबले जुन ल्याङ्ग्वेजहरू राख्नुपर्ने थियो, जुन शब्दहरू चयन गर्नुपर्थ्यो, त्यो शब्द चयनमा चाहिँ अन्यथा भएको हुँदाखेरि अहिले म्याथप हुन सकेको छैन। अधिकांश आयोजनाहरू त्यसैको कारणले गर्दाखेरि अहिले ठप्प भयो, सानो लापरवाहीले गर्दा धेरै सानो लापरवाही गैर जिम्मेवारीपूर्ण हिसाबले, र गैर जिम्मेवारीपूर्ण हिसाबले लापरवाही भएपछि त्यसलाई तुरन्त सच्याउनु पर्ने थियो, त्यो चाहिँ सच्याए पनि छैन। अब कुरा गरौँ कोभिड-19 पछिको कुरा गरौँ। हरेक व्यवसायीहरू आफ्नो व्यवसायको विकल्प खोज्न थालिसके, उनीहरूले चाहिँ एक खालको कृषिमा लगानी गर्ने होइन, भएकै उद्योग व्यवसाय छ र अर्को उद्योग सुरु गर्ने, दैनिक उपभोग्य वस्तुमा लगानी गर्ने त्यस्तो हुन थालेको छ। पक्कै पनि निर्माण व्यवसायीलाई त्यो अवस्थासम्म पुर्याएको अवस्था त होइन कोभिडले? अब जितेन्जी मलाई त्यस्तो लाग्दैन, मान्छेहरूले वैकल्पिक व्यवसायमा पनि अब व्यवसायहरू गरे होला। कतिपय अब होटल खोल्नेहरूले फलफुलको पसल राखेको देखेको छु, कति ठाउँमा सेनिटाइजर बेच्न बसेको देखेको छु, कति ठाउँमा अन्य अन्य कुरा बिक्री गर्न बसेको देखेको छु, कतिपयले अब पशुपालनमा लागेको देखेको छु, कसैले कृषि पेसा अप्नाएको देखेको छु। तर त्यो चाहिँ सामान्य हिसाबले यो क्षणिक हिसाबले चाहिँ अब तुरुन्तै के गर्ने यो त एउटा मुलुकको चित्र हो नि, र मुलुकमा सरकारले एक खालको योजना दिन नसकेपछि व्यवसायीहरू आफै विकल्प खोजेर भौटारिन बाध्य भयो। हो त, अब मान्छेले के भने पेटले माग्छ नि त, पेट पाल्ने भोको पेटलाई त कसरी सम्बोधन गर्ने भन्ने कुरा। अब हिजो खाना बनाइरहेको मान्छेहरूले भरियाको काम गरेका छ, कतिपयले अब अन्य अन्य आफ्नो पेसाभन्दा बाहेकको कामहरू गरेका छ। अब कोही ट्राभल एजेन्सीमा काम गर्ने छ भने त्यो गएर हस्पिटलमा गएर काम गर्ने गरेका छ। भन्दाखेरि के भन्दा जहाँ जसरी सकिन्छ आफूलाई एउटा अर्को पेसामा गएर भए पनि पेट पाल्नको लागि मान्छेहरूले आफ्नो पेसा स्विच गरेका छ। तर जो स्थायी रूपमा चाहिँ जसले व्यवसाय गरेका छ, जसले ऋण लिएको छ, जसले ठुलो लगानी गरेका छ, उसले चाहिँ आफ्नो पेसा सितिमिति परिवर्तन गर्न सहज छैन। अझ अहिले त किन सहज छैन भन्दा आफूले गरिरहेको आफूले लिइरहेको जिम्मेवारी पुरा नगरेसम्म
त्यो पेसाबाट पलायन हुन्छु भन्दाखेरि पनि पलायन हुन सक्दैन, किन भन्दा हाम्रो त्यहाँ ग्यारेन्टीहरू रहेको हुन्छ, हाम्रो लगानी भएको हुन्छ, हाम्रो कामहरू त्यहाँ अधुरो हुन्छ, र त्यो कामहरूलाई पुरा नगरिकन भुक्तानी नआउने अवस्था हुन्छ। त्यसै कारणले पेसै परिवर्तन गर्ने कुरामा चाहिँ धेरै कम व्यक्तिहरू जो चाहिँ यसमा कम इन्गेज भएको थियो, जसको चाहिँ त्यो तत्कालीन अवस्थामा धेरै ठुलो जिम्मेवारी थिएन, जसले काम लिएको थिएन उहाँहरूले गर्नुभयो होला, तर सम्पूर्ण रूपमा निर्माण व्यवसायहरूले चाहिँ आफ्नो भइरहेको कामलाई कसरी सम्पन्न गर्ने भन्ने कुरामै चिन्तित छौँ। अहिले हामीलाई आर्थिक सङ्कट छ, किन भन्दा गत वर्षको चैत्र महिनादेखि यतापट्टि हामीले कामहरू गर्न सकेका छैनौँ, बिल बनाउन सकेका छैनौँ, तर हाम्रो ओभरहेड त खर्च भइरहेको छ। हामीले आफ्नो कर्मचारीलाई त सामान्य हिसाबले दिनुपर्ने, न्यूनतम पारिश्रमिकहरू दिनुपरेकै अवस्था छ, हामीले ब्याङ्कलाई किस्ता तिर्नु परेकै अवस्था छ, र अन्य खर्चहरू पनि भइरहेकै खर्चहरू छ। त्यो खर्चहरू सबै चाहिँ अब पाइलअप भएर आइरहेछ। सरकारले जुन खालको तपाईँहरू यो लकडाउन भइसकेपछि निषेधाज्ञा भएपछि एक खालको सरकारले करमा छुट होइन राजस्वमा छुटको मागहरू अरू व्यवसायीहरूले पनि गरिरहेको अवस्था छ, तपाईँहरूको हकमा चाहिँ के छ त्यो? सरकारसँग हामीले कुरा गरेका छौँ, एकदम कुरा पनि गरेका थियौँ, र सहज रूपमा चाहिँ सरकारले जुन बजेटमा केही सम्बोधन गरेको छ, केही राष्ट्र ब्याङ्कले आफ्नो नीति तथा कार्यक्रममा सम्बोधन गरेको छ, यो निर्माण उद्योगलाई पनि असर कोभिडको असर परेको उद्योगको रूपमा लिएर यसलाई पनि सहुलियत दिने, पुनर्कर्जा दिने, सहुलियत कर्जा दिने भनेर भनेका छ, तर त्यसलाई कार्यान्वयन पक्षमा गएर चाहिँ चुकेको छ। अहिलेसम्म कुनै पनि निर्माण कम्पनीले राष्ट्र ब्याङ्कले मुलुकले प्रदान गरेको सुविधा चाहिँ प्राप्त गरेको मेरो जानकारीमा छैन। यो कोभिडको समीक्षापछि हामी थोरै विगततर्फ जाउँ न, जस्तै तपाईँहरूलाई खुबै एउटा आरोप लाग्ने गर्छ क्या, यो निर्माण व्यवसायीहरूले समयमै काम पुरा गर्न सकेन होइन, अधुरै छाडिदिन्छन्, योजना लिन्छन्, आयोजना हात पार्छन् अनि अधुरो छोड्ने, यस्तो काम चाहिँ धेरै भयो भनेर खालि निर्माण व्यवसायीले गाली खाएको देखिन्छ क्या, यस्तो चाहिँ किन हुन्छ? जितेन्द्रजी, अब यो के छ भन्दाखेरि नि, यो मुलुकको दुर्भाग्य भन्नुपर्छ, हामीले योजनाहरू चाहिँ जुन बनाउँछौँ नि, त्यो योजना बनाउनुभन्दा अगाडि जति हिसाबले अध्ययन गर्नुपर्ने, जति गहन भएर, जति जिम्मेवार भएर योजना आउनुपर्ने हो, त्यसरी नआएको कारणले गर्दाखेरि यो निर्माणको काम चाहिँ समयमा सम्पन्न हुन नसकेको। सबभन्दा ठुलो कुरा त आर्थिक नै हो, आर्थिक रूपमा बजेटको सुनिश्चितता नभइकन आयोजनाहरू फ्लोर हुने, कुनै नेताहरूको आग्रहमा आयोजनाहरू बन्ने, र त्यो नेता सबल हुन्जेलसम्म त्यो योजनाहरूमा चाहिँ आर्थिक रूपमा बजेट जाने, र ऊ कमजोर हुने बित्तिकै त्यो आयोजनाहरू चाहिँ अलपत्र हुने। ती बजेट र योजनासँग राजनीति पनि जोडियो, एकदमै राजनीतिक कारणले गर्दाखेरि नै आयोजनाहरू समयमा सम्पन्न हुन सक्दैन। आयोजनाहरू आग्रह र पूर्वाग्रहमा बन्ने र रोकिने गर्दाखेरि पनि आयोजनाहरू बन्न सकिँदैन, र कतिपय आयोजनाहरू जस्तो आयोजनाहरू भन्दाखेरि आवश्यकता अनुसार आयोजना बन्नुपर्ने छ, जहाँ आवश्यकता परेको छ, जहाँ जे कुरालाई बढी प्राथमिकता दिनुपर्ने छ, त्यो प्राथमिकता भन्दा पनि जहाँ जसको पहुँच छ त्यो अनुसारको आयोजनाहरू बन्ने, र बजेटको व्यवस्थापन नभइकन टेन्डरहरू गर्ने, र टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू चाहिँ नगरिकन टेन्डर निकाल्ने, जस्तो जग्गा प्राप्ति गर्ने, वन जङ्गलको लिनुपर्ने अनुमतिहरू लिने, र अन्य निकायहरूसँग समन्वय गरेर प्याकेजहरू बनाउनु पर्ने कामहरू नगरेकै कारणले गर्दाखेरि त्यो काम दिगो पनि नभएको, क्वालिटीको पनि नभएको, र समयमा सम्पन्न पनि नभएको, यो कुरा अब जनजनलाई थाहा भइसकेका छ। हिजोको दिनमा नेपालको प्राथमिकतामा निर्माण उद्योग नपरेको हुँदाखेरि र अन्य हिसाबले मुलुकले चाहिँ अब राजनीतिक निकास नपाएको हिसाबले त्यतैतिर सबैतिर डाइभर्ट भएको हुँदाखेरि त्यो कुरा नआएको, तर अहिले चाहिँ सबैलाई थाहा भइसकेको छ यो आयोजनाहरू समयमा सम्पन्न हुन नसक्नुको कारण चाहिँ नेतृत्व, नेपालमा राजनीतिक नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि, नेतृत्वको असक्षमताले गर्दाखेरि, र उहाँहरूको आग्रह र पूर्वाग्रहले गर्दाखेरि योजनाहरू समयमा सम्पन्न हुन नसकेको हो। यो म ठोक्का गरेर भन्छु, यी योजनाहरू दिने बेला पनि, जुन ठेक्का दिने बेला एक खालको कमिसनको चक्कर पनि खुब चल्ने गर्छ भनिन्छ नि, नेतादेखि लिएर होइन छुल्ठे मुन्द्रेदेखि लिएर हरेकलाई कमिसन दिँदा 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 बल्ल ठेका हात पारेको, अनि त्यसपछि त्यो काम सम्पन्न पनि उत्तिकै चुनौती, त्यो अवस्था रहेको अवस्था अहिले पनि केही हदसम्म अझ पनि विद्यमान अवस्थामा त्यो छ, किन भन्दा नेपालमा मात्र होइन कि संसारभरि नै यो आर्थिक चलखेल चाहिँ हरेक ठाउँमा हुन्छ, निर्माण उद्योग त्योबाट अछुतो छैन, र नेपालमा स्पेसली झन् अछुतो छँदै छैन। के गर्नु योबाट अछुतो बनाएर विशुद्ध रूपमा ठेकेदारी होइन ठेक्का लिइसकेपछि त्यो आयोजना पुरा गर्न होइन निर्माण व्यवसाय लागि पर्न, त्यसलाई चाहिँ विशुद्ध रूपमा
यो निष्पक्ष ढङ्गले काम गराउन के गर्न आवश्यक होला तपाईँको दुई चारवटा भिजन त्यस यदि कामलाई चाहिँ एकदम सुचारु हिसाबले क्वालिटीको काम गराउनु भने सबभन्दा पहिला यो चेन इफेक्टमा जुन कामहरू हुन्छ नि एउटा आयोजना प्रमुख चाहिँ आग्रह र पूर्वाग्रहमा परिवर्तन भइराख्ने जसले चाहिँ आफूभन्दा माथिल्लो निकायलाई रिझाउन सक्छ ऊ चाहिँ कमाइ हुने ठाउँमा बस्ने र जसले काम र कर्तव्यको कुरा गर्छ त्यसलाई चाहिँ अपर्च्युनिटी नदिने हो भने यो कुरा दोहोरिरहन्छ र माथिको मूल नै मूल भनौँ न सम्मान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको छ सरकारले उहाँले नै अठोटका साथ जसरी भनिराख्नु भएको छ म भ्रष्टाचारलाई चाहिँ जिरो टोलरेन्स गर्छु म भ्रष्टाचार गर्दा पनि गर्दिनँ र भएको पनि हेर्न सक्दिनँ भन्नुभएको छ तर व्यवहारिक रूपमा चाहिँ त्यो कार्यान्वयन भएको छैन त्यो किन कार्यान्वयन भएन कहाँनिर कमी कमजोरी भयो भनेर केलाउन एकदमै ढिलो भइसकेको छ त्यसलाई केलाउने औल्याउने र खबरदारी गर्ने र दण्डित गर्ने कामहरू भयो भने चाहिँ काम क्वालिटीको समयमा हुन्छ र सबैजना जिम्मेवार हुन्छ माथिबाटै यो निर्देशन मात्र होइन कि नेतृत्वले चाहिँ निर्देशन पनि गर्नु पर्यो अनुगमन पनि गर्नु पर्यो दण्डित पनि गर्नु पर्यो त्यसको लागि छुट्टै संयन्त्र बनाएर काम हुनु पर्यो संयन्त्रहरू मात्र बनाएर हुँदैन कि सङ्कल्प गर्नु पर्यो नेतृत्वले सङ्कल्प गर्नु पर्यो सामान्य प्रधानमन्त्रीज्यूले भाषण मात्र होइन कि सङ्कल्पै गरेर त्यसलाई अगाडि बढाउनु पर्यो अनि मात्र सम्भव हुन्छ यो उहाँलाई चाहिँ अब आफ्नो पार्टीबाट पनि सहज छैन जहिले पनि आफ पार्टीभित्र नुमल लिइराख्नु भएको छ उहाँले अन्य कुरामा ध्यानै दिन सक्नु भएको छैन नेतृत्व नेकपाको नेतृत्व आफै नेतृत्वको होडबाजीमै उहाँले आफ्नो आफ्नो समय खर्चिराख्नु भएको छ यत्रो यो जुन अहिले जुन हिसाबले असहज परिस्थिति छ त्यसमा पनि देशवासीको लागि उद्योगको लागि सोच्नै उहाँहरूले पाउनु भएको छैन उहाँहरू खालि आफू कसरी सुरक्षित रहने कुरामा चाहिँ सम्पूर्ण समय खर्चिनु भएको छ त्यसैले गर्दाखेरि पनि यो दुर्भाग्य भइरहेछ अर्को कुरा तपाईँहरूले सरकारले भनिरहँदा यो निर्माण व्यवसाय नियमावली 2056 निर्माण व्यवसायीको लागि चाहिँ एक खालको योग्यता तोकेको छ हजुर त्यो अनुसार पनि कतिपय निर्माण व्यवसायीहरू त्यो मापदण्डभित्र नरहँदा पनि त समस्या छ नि होइन र मैले अलिकति बुझेँ जस्तै त्यो योग्यतामा विभिन्न निर्माण जनशक्ति तोकेका छन् तर डकुमेन्टमा चाहिँ त्यो देखाउने ठेका हात पार्ने अनि थुप्रो ठेका दुई चारवटा ठेका हात पारे अनि त्यो चारैवटालाई त जनशक्ति र त्यो सीमित जनशक्ति सीमित इक्विपमेन्टले त त्यो काम समयमा सकाउन सक्दैन त्यो अवस्था पनि छ होइन केही केही हदमा चाहिँ जितेन्द्रजी त्यो कुराले पनि इफेक्ट पर्या होला तर मूल कारण चाहिँ त्यो जनशक्तिहरू चाहिँ कन्ट्र्याक्टरले आफूलाई आवश्यक परे बेला हायर पनि गर्न सक्छ ल्याउनु पनि सक्छ तर मूल जड कुरा चाहिँ के हो भन्दाखेरि नियमनकारी निकायले जसले काम लाउने निकाय हो त्यो निकायले चाहिँ कडाभन्दा कडा हिसाबले आफूले गराउनु खोजेको काम चाहिँ समयमा गराउने हो भने यो कुरा सम्भव छ यो पेपर वाइज हिसाबले नै सबै कुराहरू हुने तर वास्तविक रूपमा चाहिँ त्यो काम नहुनेले गर्दाखेरि पनि कामहरू चाहिँ क्वालिटीको समयमा सम्पन्न नभएको हो जस्तो भन्नु न अब कुनै पनि निर्माण कार्यहरू हामीले गर्दाखेरि अब हामीसँग चाहिँ नेपाली निर्माण कम्पनीहरूसँग चाहिँ अनुभवको प्रमाणपत्रहरू पनि धेरै ठुला ठुला अनुभवको प्रमाणपत्रहरू छैन टर्नओभर पनि धेरै ठुला ठुला छैन त्यसको लागि हामीले के गर्छौँ भने ठुला ठुला कम्पनीहरूसँग जोइन्ट भेन्चर एग्रिमेन्ट गर्छौँ र जोइन्ट भेन्चर एग्रिमेन्ट गरेर त्यो ठुला कम्पनीहरूको अनुभव र टर्नओभरको आधारमा चाहिँ कामहरू लिन्छौँ र वास्तविक रूपमा काम गर्ने निर्माण कम्पनीहरू चाहिँ साना कम्पनीहरू हुन्छ र साना कम्पनीहरूले गर्ने काममा पनि ठुला ठुला कम्पनीहरूले हरूलाई चाहिँ सहभागी नगराइकन क्वालिफाइड नहुने हुँदाखेरि त्यो लिन पनि कम्पनीहरू बाध्य छ भन्दाखेरि यो ऐन कानुन नियम बनाउँदाखेरि वास्तविक रूपमा व्यवहारिक हिसाबले ऐन कानुन नियमहरू बनाएको भए चाहिँ यस्तो समस्याहरू हुँदैन थियो र अनावश्यक रूपमा एउटा निर्माण कम्पनीले आफ्नो क्षमता कति छ त्योभन्दा बढीको काम ओगटेपछि स्वत रूपमा चाहिँ त्यो काम समयमा सम्पन्न नहुने कुराहरू हुन्छ त्यसैको लागि नै हामीले नेपाल सरकारलाई के भनेको थियो भन्दाखेरि यो हाम्रो बिडिङ क्यापेसिटी जुन छ त्यो बिडिङ क्यापेसिटी लागू चाहिँ पूर्ण रूपमा गर्नु पर्यो र अहिले भइरहेको बिडिङ क्यापेसिटी चाहिँ जुन टोटल टर्नओभरको 10 वर्षको उत्कृष्ट 3 वर्षको 7 गुणा भनेको छ नि त्यसलाई घटाएर अहिले 7 गुणा गर्दाखेरि कुनै पनि निर्माण कम्पनीले काम नपाएको अवस्था छैन त्यो एकदमै बढी भयो बिल्डिङ क्यापेसिटी त्यसलाई घटाएर त्यो टर्नओभरलाई 7 गुणाबाट 4 गुणामा झारिदियो भने केही हदसम्म निर्माण कम्पनीहरूले
धेरै कामहरु ओगट्न सक्दैन र आफूले काम सम्पन्न नगरिकन अर्को काम गर्न नपनि हुँदाखेरि उनीहरुले चाहिँ त्यो कामलाई चाँडै सम्पन्न गर्न आफै कोशिश गर्छ र स्वतस्फूर्त रूपमा कामहरु चाहिँ समयमा सम्पन्न हुन्छन्। त्यही भएर यो अहिले भइरहेको व्यवस्था सात गुणालाई चाहिँ चार गुणा भन्दा तलै ल्याएर चाहिँ निर्माण कम्पनीलाई काम दिने हो भने तपाईले भनेको जस्तै यो धेरै एउटा कागजी घोडा मात्र दौडिने र वास्तविक रूपमा चाहिँ काममा चाहिँ कैफियतहरू हुने कुराहरू चाहिँ कन्ट्रोल हुन्थ्यो, रोकिन्थ्यो र आफै स्वतस्फूर्त रूपमा चाहिँ निर्माण कम्पनीहरूले काम अगाडि बढाउँथ्यो। फेरि कोभिडको असरतिरै फर्कौँ हामी। हजुर, अबको तपाईँहरूको योजना के छ? कोभिडले ठला त पारिसक्यो अन्य व्यवसायलाई पनि, निर्माण व्यवसायलाई पनि, अब यसरी अगाडि बढ्न सकिन्छ कि भन्ने केही योजना? एकदमै योजना छ, त्यो योजना अनुसारै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेट नपाएपछि पत्रद्वारा जानकारी गराएको छ। हामीलाई सबभन्दा पहिला एउटा कोभिडको प्रोटोकल नेपाल सरकारले फिक्स गरिदियोस् र त्यो कोभिडको प्रोटोकल फलो गर्दाखेरि लाग्ने जुन थप लागत हुन्छ त्यो लागत पनि बेहोरिदिनुपर्छ र त्यो सँगसँगै यो कोभिडको असरको कारणले गर्दाखेरि कतिपय जति पनि निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाउन सकेका छन् त्यसको समयावधि चाहिँ ब्ल्याङ्केटमा सबै आयोजनाको लागि एक सिजन काम चाहिँ म्याथप गरिदिनु पर्यो। र अर्को कुरा चाहिँ हामीले अब यो कोभिडको कारणले गर्दाखेरि जुन आर्थिक रूपमा चाहिँ हामी जुन धराशयी भएको छ त्यसलाई सम्बोधन गर्नलाई हाम्रो जुन 5% हरेक रनिङ बिलबाट कट्टा हुने धरोटी रकम छ त्यो हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ। त्यसको एगेन्स्टमा चाहिँ त्यो ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा चाहिँ त्यो पैसा हामीलाई दियो भने हामीसँग 25 अरब रुपियाँ जति चाहिँ त्यो धरोटीबाट छ। त्यो प्राप्त गरेपछि निर्माण उद्योग चलायमान हुन्छ, हामीले हाम्रो सप्लायरहरूलाई सिमेन्ट डन्डी लेबरलाई खाद्य उद्योगलाई हामीले तिर्नु पनि करको बकेताहरू यो सबै कुराहरू हामीले तिर्न सक्छौँ, हामीले किस्ताहरू तिर्न सक्छौँ, अर्थतन्त्र पनि चलायमान हुन्छ, मुलुकको अर्थतन्त्र पनि अगाडि बढ्छ। त्यो एउटा गरिदिनु पर्यो र अर्को नेपाल सरकारले जुन राष्ट्र ब्याङ्कले भनेको अनुसार जुन सहुलियत ऋणहरू छ त्यो ऋण चाहिँ हामीसँग 341 अरब रुपियाँ चाहिँ निर्माण उद्योगले ऋण लिएको छ, विभिन्न वाणिज्य ब्याङ्कहरूबाट ऋण लिएको छ। त्यसको 10-15% निर्माण कम्पनीले आफ्नो आवश्यकता अनुसार सहुलियत ऋण प्राप्त गर्यो भने हामीले यो तुरुन्तै यो दसैँ सकियो अब हामी तुरुन्तै निर्माणको काममा अगाडि बढ्न सक्छौँ र अर्थतन्त्रलाई चलायमान गर्न सक्छौँ र हामी चलायमान हुने बित्तिकै सिमेन्ट छड डन्डी प्लाई पाइपदेखि लिएर खाद्य उद्योगदेखि लिएर यातायात उद्योगदेखि लिएर सबैजना चाहिँ चलायमान हुन्छ, अर्थतन्त्रै चलायमान हुन्छ र मुलुकले जुन सोचेको छ अब हाम्रो अर्थतन्त्र माइनसमा जाला कि अथवा वनमा आउला कि भन्ने छ, यदि साँच्चै नै सरकारले गम्भीर भएर निर्माण उद्योगलाई अगाडि बढाउने हो भने पक्कै पनि हाम्रो अर्थतन्त्र चाहिँ प्लसमा जानेछ, वन होइन हामीले ग्रोथ रेट चाहिँ हाम्रो 2-3% हुने भन्ने सरकारले के गर्नु पर्यो? सरकारले सबभन्दा पहिला कोभिडको प्रोटोकल फिक्स गरिदिएर यसरी काम गर भनेर निर्देशन गर्नु पर्यो र त्यसमा लाग्ने थप लागत इम्प्लोयरले दिनु पर्यो, जसले काम लाउने निकाय उसले दिनु पर्यो। अर्को चाहिँ म्याथप चाहिँ ब्ल्याङ्केटली कुनै पनि इफ बट नराखिकन सबैलाई सम्बोधन हुने गरेर म्याथप गरिदिनु पर्यो र आर्थिक रूपमा चाहिँ सबल हुने गरेर निर्माण उद्योगीहरू चाहिँ अगाडि बढ्ने गरेर चाहिँ निर्माण उद्योगलाई बुस्टअप गर्नु पर्यो। हामी तुरुन्तै अर्थतन्त्रलाई चलायमान गर्छौँ, यो पुसको हामी किस्ता तिर्न सक्दैनौँ, चैतदेखि हामी किस्ता पनि तिर्न सुरु गर्छौँ। भनेपछि ती किस्तामा तिर्नुपर्ने ब्याजहरूमा पनि छुटको लागि हामीले अब सरकारको दिन सक्ने क्षमता कति छ हामीलाई पनि थाहा छ, त्यही भएर हामीले सरकारलाई यो अनुदान देऊ ऊ अनुदान देऊ भन्दैनौँ। हामी के भन्छौँ भन्दाखेरि हामीलाई सहुलियत ब्याज दरमा पाइने ऋण दिनु, अहिले ब्याज दर पनि एकदम न्यूनमा आएको छ, 7% हारारीमा वाणिज्य ब्याङ्कहरूको ब्याज दर 7-9% हारारीमा आइरहेको छ, सरकारले 5% ब्याज दरमा चाहिँ सहुलियत ऋण दिने कुरा गरेर चाहिँ हामीलाई त्यो ऋण चाहिँ यथाशीघ्र उपलब्ध गराइदिनु पर्यो, सरल हिसाबले उपलब्ध गराइदिनु पर्यो, सहज हिसाबले उपलब्ध गराइदिनु पर्यो। अहिले हामीलाई यो ऋण चाहिँ मङ्सिरभन्दा अगाडि नै हामीलाई उपलब्ध गराइदियो भने हामी तुरुन्तै निर्माणमा खट्छौँ र आउने चैत्रदेखि हामी चाहिँ ब्याङ्कको ब्याज दिनेदेखि लिएर हामीले हाम्रो सप्लायरहरूको भुक्तानी गर्नेदेखि लिएर सबै कुरा चाहिँ अर्थतन्त्र सबल बनाउने कुरामा निर्माण व्यवसायहरूलाई हामी चाहिँ दृढ सङ्कल्पित छौँ। निर्माण व्यवसायलाई सरकारले साथ दिनु पर्यो, उद्योगले साथ दिनु पर्यो र ब्याङ्कहरूले साथ दिनु पर्यो, राष्ट्र ब्याङ्कले साथ दिनु पर्यो, चनाखो हुनु पर्यो र हामीलाई काम गर्ने वातावरण चाहिँ आम जनताले पनि दिनु पर्यो र मिडियाहरूले पनि पोजिटिभली हामीलाई बुस्टअप गर्ने समाचारहरू सम्प्रेषण गर्नु पर्यो, खालि हामीलाई चाहिँ हाम्रो मानमर्दन गर्ने हामीलाई ह्यारेस गर्ने किसिमको मात्र समाचार सम्प्रेषण गरेर
हामीलाई ब्याक गराउने, हामीलाई डिप्रेस गराउने काम चाहिँ गर्नु भयो। मिडियाको पनि तपाईँहरूलाई त्यो अलिकति ह्यारेसमेन्ट गराउने त्यो भूमिका त पक्कै होइन होला, त्यो जे देखियो त्यो लेख्यो। होइन, मिडियाको पनि तपाईँले अघि भन्नुभयो जस्तै मिडियाको चाहिँ के हुन्छ भन्दाखेरि कसरी मेरो टिआरपी बढ्छ, कसरी चाहिँ मैले चाहिँ आम श्रोताहरूलाई चाहिँ यसलाई कस्तो किसिमको ल्याङ्ग्वेजहरू प्रयोग गर्यो भने चाहिँ आकर्षित हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीलाई जुन हिसाबको प्रहार भइरहेछ नि, त्यो प्रहार चाहिँ उहाँहरूले नसोचिदिँदाखेरि त्यो शब्द चयनले गर्दाखेरि पनि ह्यारेस गर्ने कामहरू भएको जस्तो अनुभव भएको छ। यद्यपि त्यो उद्देश्य नभए पनि ढङ्गले हजुर त्यसलाई प्रेसित गर्दा प्रेसित गर्दाखेरि र वास्तविक रूपमा के हो त, कुनै पनि निर्माण काम चाहिँ हुन सकेन भन्ने मात्र होइन, त्यो हुन नसक्नुको कारण के हो भन्दा मुख्य गुह्य कुरा चाहिँ पत्ता लाग्नु पऱ्यो, के गुदीमा जानु पऱ्यो, सर्भिसमा गएर चाहिँ काम भएन भनेर फोटो खिचेर मात्र सम्प्रेषित गर्ने होइन, कि यो कारणले काम भएन, निर्माण कम्पनीको कमजोरी छ त्यसलाई पनि उजागर गर्ने, आम जनताको कुनै डिस्टर्बेन्स छ त्यसलाई पनि उजागर गर्ने, सरकारले बजेट दिएको छैन त्यसलाई पनि उजागर गर्ने, कर्मचारी तन्त्रले कुनै कुरा गलत गरेछ त्यसलाई पनि उजागर गर्ने, समग्रमा संयमित भएर समग्रमा सबैलाई जिम्मेवार बनाउने, सरकार पनि जिम्मेवार हुने, हामी पनि जिम्मेवार हुने, आम जनता पनि जिम्मेवार हुने, पत्रकार पनि जिम्मेवार हुने, सबैजना जिम्मेवार हुने, कोभिडको विरुद्धमा हामी संवेदनशील भएर हामीले सकेसम्म यसको इफेक्ट चाहिँ कम हुने र कोभिडलाई जितेर काम गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा हामी सब एक भएर नेपालीहरू लाग्नुपर्छ। यसमा म सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्री परिषदलाई के अनुरोध गर्छु, चाँडोभन्दा चाँडो यो प्रोटोकल फिक्स गरिदिने, म्याद थप गरिदिने र हामीलाई आर्थिक रूपमा चलायमान गराउने काम गराइदिनु पऱ्यो, नत्र भने हामी पनि अब बाध्य भएर फेरि हामी निर्माण उद्योग पनि विस्फोट हुनुपर्ने अवस्थाहरू सृजना भएको छ। हस् स्टुडियोसम्म आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद जितेन्द्रजी, तपाईँले पनि यहाँ बोलाएर निर्माण उद्योगको विषयमा गम्भीरताका साथ अब के भइरहेछ भनेर जुन एउटा यो निर्माण उद्योगको विषयमा जुन चासो देखाउनु भयो त्यसको लागि बिजनेस प्लस टेलिभिजन र तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन्छु। दीपावली यो नेपालको मध्य 41 र छठको उपलक्ष्य सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। हस् नमस्ते। हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। उहाँसँग कोभिड-19 पछि निर्माण व्यवसाय क्षेत्रमा परेका असर र प्रभावबारे कुराकानी गर्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।